आदरणीय दर्शक एवं श्रोताबिन यहाँहरू सबैमा नमस्कार। यतिखेर मेरो हातमा एउटा समालोचना सङ्ग्रह रहेको छ। युवराज मैनालीद्वारा लिखित समको पौराणिक नाट्य कौशल शीर्षकको समालोचना सङ्ग्रह मेरो हातमा परिरहेको छ। यो समालोचना सङ्ग्रहलाई बिएन पुस्तक संसार प्रालीले प्रकाशनमा ल्याएको छ। प्रकाशन मिति रहेको छ 2069 साल माघ महिना। यो सङ्ग्रहमा भूमिका लेख्नु भएको छ सुपरिचित समालोचक प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सरले। युवराज मैनालीद्वारा लिखित समको पौराणिक नाट्य कौशल शीर्षकको समालोचना सङ्ग्रहमा सङ्ग्रहित समालोचनाहरूमध्येबाट पहिलो समालोचना यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाली नाटकको विकास क्रममा बालकृष्णसम्म। हुन त नाटक विधा त्यति नयाँ होइन। मल्ल राजाहरू दरबारभित्रै नाटक लेखाएर अभिनय गराउँथे भन्ने कथन छ। तर पनि नाटकमा नाटकीय तत्त्व र जीवनको प्रत्यक्ष सम्बन्ध भएको भने धेरै भएको छैन। विकास आफै निरन्तर प्रक्रिया भएकाले ऊ आफैमा परिष्कृति फैलाउँदै जाने गर्छ। यसबीच नाटकले पनि विकास अभियानमा आफूलाई सम्मिलित गर्नु स्वाभाविकै थियो। नाटक जीवनसङ्गत विषय हो, नाटक समयसङ्गत विषय हो, अनि नाटक प्रकृति सापेक्ष कला हो। अत नाटकले जीवन जगत समय र प्रकृतिलाई एकसाथ प्रतिबिम्बन गर्न सक्नुपर्छ। यस दृष्टिले नाटक कलाको ऐतिहासिक पृष्ठभूमि पर्गेल्दा निश्चय पनि यो त्यति लामो छ भन्न सकिन्न। तैपनि लिच्छवी मल्ल वा पृथ्वीनारायण शाहकालमा समेत नाटक लेखिन्थे, खेलिन्थे र खेलाइन्थे। वस्तुत ती मनोरञ्जक एवं कुलीन नाटक थिए। जीवनपरक सामाजिक लोक सचेतना तिनमा थिएन। नाटक खानदानी वा राजसी परिवारको मनोरञ्जनको एक साधन बनेको थियो। शक्ति वल्लभ रिजालको हास्य कदम्ब नाटकले यही तथ्य दर्शाउँछ। नेपालको एकीकरण पश्चात नेपाली भाषा र साहित्यको पनि विकासको श्रीगणेश हुन्छ। पृथ्वीनारायण शाहको समयमा वीर रस प्रधान कविता लेखिन्थे, तर नाटकमा नेपालीपन एवं जीवनको विशुद्धताको बीजाङ्कुरण हुन पाएको थिएन। लेखिएका नाटकहरू पारलौकिकताले पूर्ण थिए। जीवनवादी थिएनन्। तिलस्मिकता, अलौकिकता वा कल्पनापरक आदर्शताको चरम उद्घाटन हुन्थ्यो। पात्रहरू अलौकिक हुन्थे, जीवनको प्रतिनिधित्व हुँदैनथ्यो। यस क्रममा मोतीराम भट्ट, पलमान सिंह स्वार र शम्भु प्रसाद ढुङ्गेल जस्ता प्रतिभाहरू जन्मिए। भरसक मोतीराम भट्ट, शम्भु प्रसाद ढुङ्गेलले नेपाली नाटकलाई विकसित मोड दिने प्रयत्न पनि गरे, तर त्यो पूर्णतः सफल भएको देखिन्न। प्रथम वियोगान्त नाटक लिएर नेपाली नाटकमा देखा पर्ने पलमान सिंह स्वारमा केही परिमार्जन र मौलिकता भए पनि पश्चिमी प्रभाव राम्रोसँग पस्न नसकेको भान हुन्छ। तर उनको अटल बहादुरले भने नेपाली नाटकको विवादास्पद विषय भए पनि केही मार्गदर्शन, नाटकीय प्रयोगको नवीनता र जीवनवादी दृष्टिकोणलाई सूक्ष्मतः पुकलित गरेकै हो भन्नुपर्छ। शम्भु प्रसादका नाटक संस्कृत अनुवाद भएकाले त्यहाँ मौलिकताको प्रश्न थिएन भन्ने धार्मिक आदर्शमा परिलक्षित भएकाले खास जीवानुभूतिको नौलोपना थिएन नै भन्नुपर्छ। अटल बहादुर वियोगान्त नाटकले देखाएको पथलाई केही काल समयले चुप राख्यो, तर बालकृष्ण समको उदय पश्चात उनले नेपाली नाटकलाई नयाँ मोड प्रदान गरे। हुन त उच्च खानदानमा जन्मिएका समले खानदानकै प्रभावस्वरूप नाटक विधामा हात हाले। उनको त्यो हात हलाइले परिपूर्णता आरोहण गर्न सक्यो र नेपाली वाङ्मयमा कविता चाहिँ नाटक विधाको आफ्नै अस्तित्व र गरिमा कायम हुन सक्यो। प्रतिभा सम्पन्न व्यक्तिका वरिपरि छरिएका विषय नै साहित्य सृजनाका विषय बनिदिन्छन्। नाटककारसम्म, कविसम्मभन्दा प्रबल र भाव प्रयोक्ताको रूपमा हामी वरिपरि रहेका विषयवस्तुले चिनिएका हुन्। नेपाली नाटक जगतका लागि समले विक्रम सम्वत 1986 को अस्तित्वशाली मुटुको व्यथा जस्तो प्रभावशाली नाटक उपहार दिन सके। नेपाली सामाजिक मौलिक वियोगान्त नाटक मुटुको व्यथा पूर्णतः जीवनवादी प्रयोग भने प्रयोक्ता समको पहिलो प्रकाशित कृति पनि हो। तत्पश्चात तानसेनको झरी, म, प्रेमपिण्ड, मुकुन्द इन्दिरा जस्ता सामाजिक नाटक लेख्दै रहे। उनले मनोविज्ञानको प्रयोग पनि आफ्ना नाटकहरूमा गर्न खोजेका छन्।
त्यसैले शोको प्रबलता वियोगान्त नाटकमा हुने भएकाले प्रेमपिण्ड र मुटुको व्यथा जस्ता विशद वियोगान्त प्रयोग गर्दै त्यहाँका पात्रको मानसिक स्थितिको सूक्ष्माति सूक्ष्म परिचित्रण गरे। प्रेमपिण्डमा नायकको मृत्यु वा अन्त्य छैन, मानसिक हारमा भावनात्मक असर छ। त्यसैले यो प्रभाव उत्पादक पनि छ। उनलाई नेपाली नाटकका अद्वितीय नक्षत्रको रूपमा गणना गरिन्छ। बालकृष्ण समले मुख्यतः निम्नलिखित प्रकृतिलाई अँगालेका छन्। 1. युनानी वियोगान्त शैली। 2. चरित्र चित्रणमा मनोवैज्ञानिक सूक्ष्मता। 3. पद्य गद्य मिश्रित छन्द अनुष्टुपको प्रयोग। 4. भाषाको गरिमा तथा लयको संयोजन। नाटकमा वियोगान्त परम्परा 3000 वर्ष अगावै युनानी साम्राज्यबाट सुरु भएको हो। भावाभिव्यक्तिको प्रसारण व्यक्तिको मनस्थिति चित्रणले मात्र प्रभावकारी रूपमा गर्न सकिन्छ। नाटकीय चरित्रलाई जीवनत्व प्रदान गर्न तथा उल्लेखनीय रूपमा दर्शक वा पाठकको मनोभाव केन्द्रित गर्न पात्रको हीनता भावको प्रस्तुति वा मानसिक यातनाको प्रस्तुतिबाट सकिन्छ। मानिस बौद्धिकतामा भन्दा हार्दिकतामा समीप अनुभूत गर्छ। अत नाटकको चरित्र नायकलाई सामान्यताबाट उठाई उसको स्थितिगत भाव विह्वलता वा मानसिक दुर्बलता उद्बोधन गर्दा नाटकमा उत्पन्न हुने विशिष्ट करुण भावले नाटकीय प्रभाव गाढा र गहिरो पार्छ। एरिस्टोटलको पनि यही मत छ। फेरि व्यक्ति दुःख वा विह्वलपूर्ण स्थितिमा जसरी व्यक्तिन सक्छ त्यसरी सुखमा सक्दैन। त्यसैले होला उनका नाटकमा प्रायशः करुण भावको निर्वाह भएको हुन्छ। उनले समातेको वियोगान्त परम्परा युनानबाट शेक्सपियर हुँदै उनीसम्म आइपुगेको छ र उनी व्यक्तिको मनोदशाबाट विश्वव्यापी मानव प्रकृतिको उद्घाटन गर्दै नाटकीय सहजता र भावनिश्रितिको उत्कर्ष अँगाल्दछन्। अर्कोतर्फ सामाजिक नाटककारको रूपमा देखा पर्ने समले मुकुन्द इन्दिरा जस्ता संयोगान्त नाटक पनि लेखे। स्थितिगत विह्वलताको अभाव, मनोदशाको छरितो उद्बोधन, अभिव्यक्तिको पूर्णता र सरलताको लागि संयोगान्त नाटकमा पनि फल प्राप्ति परिलक्षित हुनुपर्छ। संयोगान्त नाटकको मुकुन्द इन्दिरा। उनले मुकुन्द परदेश हुँदा इन्दिरेका मानसिक अनुभूति र भावविह्वलता प्रस्ट्याउन वियोगान्त लक्षण यसमा देखाएका छन्। कौतूहलता जस्ता कुरा नाटकमा समावेश गरिनुपर्छ भन्ने कुरा उनका संयोगान्त वा वियोगान्त दुवै थरी नाटकमा पाइन्छ। तर नाटक कल्पनाभन्दा पृथक, भावनाभन्दा बेग्लै, आदर्शभन्दा पनि फरक हुन जाने विषय भएकाले उनका नाटकमा कल्पना, भावना र आदर्शको यथोचित संयोजन पाइन्छ। तानसेनको झरी वा मुकुन्द इन्दिरा, प्रहलाद वा प्रेमपिण्ड, चाहे जुनसुकै नाटक किन नहोस्, जीवन दृष्टिकोणले त्यहाँ नवीन किरण पाएको हुन्छ। कल्पना र दर्शनको समागमले नाटकका बाणीहरू पनि गहकिला भइकन परिष्कृतिपूर्ण हुन्छन् र सहज बन्छन्। आवश्यकता उनका नाटकमा नपाइने कुरा बन्न पुग्दछन्। भनिन्छ लेखनाथ र देवकोटा प्रकृतिवादी कवि हुन्, आभासिक। परन्तु आभासिकताले नै कलामा सुसंस्कृत परिमार्जन प्रदान गर्दछ। अत सृजनामा अभ्यासको ठूलो हात रहन्छ। नाटककारसम्म पनि यस भनाइलाई पुष्टि गर्दछन्। साधनाले नै कला सुन्दर बनेको छ। तपस्याले नै ज्ञान विज्ञानका सृजनाहरू उपयोगी हुन पुगेका छन्। त्यागले दर्शनमा समाधिस्थ भई ब्रह्म समेत गोचर हुन्छ। ऊ नारी हो तैपनि धैर्य छ। ऊ परित्यक्ता हो र पनि भावात्मक र नीरवता गुन्जाउन ऊ सहमत छ, तर पनि यौन पिपासु छैन। आत्मप्रलाप कमजोर मानिसको मानसिक पहिरन हो। अत ऊ प्रलाप विलाप पनि त गर्दिन। त्यति आदर्श भइदिन सक्ने इन्दिरा सतीत्वको सुरक्षामा सती बन्छे। उसको नैतिक दर्शनले नाटकमा स्थिरता ल्याउँछ भने नारी अदम्यता अन्य नाटककारका पात्रमा भन्दा विशद मात्रका साथ निर्वाह भएको छ। त्यसैले मुकुन्द इन्दिरा आदर्श जीवनवादी दर्शन र नवीन आयामको त्रिवेणी हो। नेपाली रङ्गमञ्चमा युगान्तकारी पटाक्षेपसम्मको नाटक कलाको अभ्युदयले गराउँछ।
उनले सामाजिक मर्यादाका लागि मुकुन्द इन्दिरा जस्ता आदर्श प्रयोग मात्र गरेनन्, परन्तु ऐतिहासिक कथामा नयाँ समयको जीवन, पौराणिक घटना र आदर्श पुरुषलाई नाटकीय पात्रको रूपमा उभ्याई तिनमा नवीन जीवानुभूति दिएका छन्। हुन त उनी अगावै मोतीराम भट्ट, शम्भु प्रसाद ढुङ्गेलले पनि केही पौराणिक नाटकहरूको रचना गरेको हामी पाउँछौँ, तर उनीहरूमा अत्याधुनिकताको प्रश्न थिएन, मौलिकताको बीजाङ्कुरण थिएन, नवीनतम जीवनवादी प्रकरण समाविष्ट थिएन र परम्पराको सङ्कीर्ण दायरा थियो। अत नाटककार समनै पौराणिक नाटकहरू वस्तु, सङ्गठन, पात्र आदि त्यस युगका भए पनि आजै बोलिरहेको आभास दिलाउन सफल छन्, जुन शाकुन्तल, प्रियदर्शिका जस्ता नाटकले देखाउन नसकेका कुरा हुन्। प्रहलाद, ध्रुव जस्ता नाटकहरूले पौराणिक विषयवस्तुको पात्र, वस्तु, सङ्गठन बोकुन् वा अमरसिंह वा भक्त भानुभक्त जस्ता नाटकले ऐतिहासिक विभूतिलाई आत्मसात गरून्। दुवै थरी रचना जीवन, जगत र प्रकृतिको सत्यलाई उद्गमित गर्न सफल भएका छन्। सबैजसो नाटकले जीवन आदर्शलाई प्रथम प्राथमिकता दिएका छन्। सबैमा मानवीय सत्य र सात्विक परिवेशलाई पुष्टि गरिन्छ भने उनको नाटकीय मूल्य र मान्यता आधुनिक वा वैज्ञानिक पनि छ। यो नै उनको सबैभन्दा ठुलो वैशिष्ट्य हो। उनले नेपाली नाटकलाई अलौकिकता, तिलस्मिकता तथा ईश्वर वा नियतिको कब्जाबाट मुक्त गरी त्यसमा वैज्ञानिकता, आधुनिकता, बौद्धिकता र मानसिक संवेदना प्रतिस्थापन गरेका छन्। उपदेशात्मक शम्भु प्रसाद ढुङ्गेल, लेखनाथ पौडेल तथा रुद्रराज पाण्डेले प्रत्यक्षतालाई उकेरा दिएर संस्कृत साहित्य सिद्धान्तलाई नवीन परिमार्जन दिन खोजेका छन्। परम्परागत प्रवृत्ति छुटे जस्तो रहेको हुन्छ, त्यसलाई कुनै पनि सर्जक वा प्रयोक्ताले पूर्णतः परित्याग गर्न सक्दैन। ऊ स्वयंमा हिजोको संस्कृतिलाई लिएर आजको वर्तमानमा खडा हुन्छ। अत लेखक हिजोका विभ्लाटाहरूलाई आज युग सापेक्ष गर्न चाहन्छ। हो, कुनै लेखक वा कलाकारले सिँगै युगलाई आफूमा प्रतिनिधित्व गरेको हुन्छ। बितेका समस्याहरू उसले बुझेको हुन्छ र वर्तमानका निदान पहिल्याउन खोज्छ। अत 20औं शताब्दीका सम्मले मानवताको चित्कार सुनेका छन्, भौतिक पीडा सहेका छन्, मानसिक यातना भोगेका छन्, दुई विचारहरू क्रमशः प्रतिस्पर्धामा लिप्त छन्। त्यसैले उनका कुनै पनि रचनामा विक्षिप्त मानव क्रन्दनको निदानात्मक गवेषण गरिएको हुन्छ। मुकुन्द इन्दिराको पारिवारिक आदर्श भनौँ वा प्रेमपिण्डको प्रेमिक अदैहिकता दुवैले परिलक्षित गरेका विश्व मानसिक यातनाबाट मुक्त परिवेश हो। त्यसैले उनको सृजना जुक्ति हो भन्न सकिन्छ। मानसिक यातनाको कारण पात्रीय मनस्थितिको विक्षिप्तताले अदैहिक आदर्शको परिलक्ष्य स्थापना गरेको छ। त्यसैले उनको भनाइ मर्मस्पर्शी लाग्छ। संसारभरका सारा सम्पत्ति बटुले पनि सहजै प्रेम मिल्दैन कुनै बेला कतै पनि। तानसेनको झरी, पृष्ठ 28। कतिपयले अर्को जन्मदेखि चिने जस्तो, प्रेमपिण्ड, पृष्ठ 33। उनका प्रेमिक अभिव्यक्तिमा मर्मस्पर्शिता छ, मात्र यी प्रेमका होइनन् जस्ता लाग्छन् र उनले कुनै अभ्यस्त जिब्रोलाई उद्घोषण गर्न लगाए झैँ भान पर्छ। यसको मतलब नेपाली नाटकको मञ्चमा प्रेम समस्या प्रयोक्ताको रूपमा मात्र उभ्याउन खोजिएको होइन। उनले आफूलाई जुनसुकै भेदका नाट्य विधामा महान शिल्पीको परिचय दिएका छन् भन्न खोजिएको हो। कलात्मक समृद्धिहरू त्यसै आइपुग्दैनन्। केही समयसम्मको साधना, प्रयत्न, परिष्कारपछि मात्र त्यो प्रष्ट रूपमा प्रकट हुने जमर्को गर्छ। प्रेम सम्बन्धी सामाजिक नाटकका प्रयोक्तासम्म ऐतिहासिक नाटकका प्रयोक्तासम्मको तुलनामा निश्चय अदम्य लाग्छन्। जीवन सम्बन्धी मूल्य र मान्यता उनले सामाजिक नाटकमा सूक्ष्म रूपले केलाएकोले ती सुन्दर, हृदयस्पर्शी छन्, सरल र सम्प्रेष्य छन्। त्यसैले तिनमा जीवनको विश्लेषण प्रति
कोणमा भएको छ। तानसेनको झरी, प्रेमपिण्ड, मुटुको व्यथा तथा मुकुन्द इन्दिरा त्यस दृष्टिमा मूल्याधिक लाग्दछन्। तिनमा नियतिको पर्दाफास, समयको माग र जीवन उन्मेषका प्राकृतिक अन्तर्तत्व प्रष्ट छन्। चाहे ती सुखान्त बनुन् वा वियोगान्त, तर उनका ऐतिहासिक नाटकले सामाजिक नाटक चाहिँ जनमानसमा भिज्न नसकेको प्रष्ट देखाउँछ। प्रथमतः ऐतिहासिक विषयवस्तु स्वयंमा विगत हो। वर्तमान जीवनमा ऊ केवल भेटिन खोजेको धीमा आधार मात्र हो। सामाजिक नाटकको तुलनामा उसले जनहृदय छिचोल्न सक्दैन। यस किसिमको ऐतिहासिक नाटकले जीवनलाई इतिहासमा गरिमामय वस्तु र घटना सापेक्षतामा स्थापित गर्न हिजोलाई आजसम्म तानेको देखिन्छ। त्यसैले सफल सामाजिकताको सफल ऐतिहासिकता निरस नै लाग्छ। मुकुन्द इन्दिरा र ध्रुव दुवै उद्देश्यमूलक नाटक हुन् र दुवैले आदर्शमय जीवन र जगतलाई निर्माण गर्ने सन्देश दिएका छन्। घटना, विषय र पात्र चयनका दृष्टिमा ध्रुवलाई वैशिष्ट्यता दिनुपर्ने थियो, तर जनहृदय त्यसो गर्दैन। मुकुन्द इन्दिराका ताजा श्लोकलाई कण्ठस्थ गर्न रुचाउँछ, किनकि मुकुन्द इन्दिरा स्वतन्त्र लेखाइको सृजना हो। ध्रुवमा केही पौराणिक पूर्वाग्रह भएको कारणले बिटुलिएको छ। त्यस्ता नाटकमा नाटककारको पूर्ण स्वतन्त्रता विषय चयनमै गुम्सिएको हुन्छ। ऊ कथाका आधारमा कथोपकथन, यसै अनुरूपको रङ्गशाला, रङ्गकर्मी र उद्दीपन सापेक्ष वस्तुहरू प्रयोग गर्दछ। पूर्ण सामाजिक नाटकमा लेखकीय स्वतन्त्रताको कारण कथावस्तु निर्माण गर्ने हुँदा लेखक जनसाधारण वा आफ्नै मानसिक परिद्वेलनका साथ लेखन परिवेश बनाउँछ। ऐतिहासिक विषय सामग्री भएका नाटकमा हिजोको मञ्चन आज भएकाले त्यहाँका सबैजसो नाटकीय प्रक्रिया केवल नाटकीयता बन्न वास्तविकताबाट पृथक हुन्छन्। मञ्चन समस्याको कारण यस किसिमका नाटकले जीवन जगतका साङ्गो पाङ्गो र कलात्मक सत्यतालाई ठ्याङ्गै उभ्याउन बाध्य भएका छन्। ऐयासिता मञ्चनमा प्रष्टता देखा पर्छ भने सिङ्गार समस्याको कारणमा पनि उनको सफलता न्यून हुन जानु स्वाभाविक हो। बीचबीचमा यवनिका बन्द गर्नुपर्दा दर्शकहरूमा पूर्वानुभूतिलाई उही हिसाबमा अघि बढाउन निश्चय नै सकिन्न र उनको हार्दिक एवं मानसिक तल्लीनता पृथक पृथक बन्न पुग्दछ र नाटक जीवन सो नभई नाटककै रङ्गमञ्चीय हिसाबमा रहन पुग्दछ। यसले जीवन नाटक र उसको कलात्मक प्रदर्शनमा तगारो हाल्ने गर्छ र अन्ततः नाटकको क्लाइमेक्स लिङ्क केन्द्रीय सङ्गठन सम्बन्ध भत्किन गई विशिष्टता आर्जन गर्न सक्दैन। यस किसिमको समस्या त सामाजिक नाटकले यदाकदा भोग्नु परेको छ। स्थान, समय र क्रियामा चलचित्रपनको निर्वाह गर्नुपर्ने कारणले यसो हुन गएको हो। गोपाल प्रसाद रिमाल, गोठाले वा विजय मल्लका कुनै पनि नाटकले यो समस्या भोग्नु परेको हुन्छ। अत नाटककार बालकृष्ण सम नेपाली नाटक वाङ्मयका सम्राट हुन् भन्न सकिन्छ। उनले मुकुन्द इन्दिरा जस्तो उच्च कोटिको सामाजिक नाटक दिएर पतिव्रता सामाजिक आदर्श र पति पत्नीप्रतिको दायित्व बोध गराउने प्रयत्न गरे भने अर्कोतर्फ प्रहलाद जस्तो वैचारिक नाटकद्वारा आजको मनस्थिति, विक्षिप्त मानसिक भौतिक प्रगति एवं आभ्यन्तरिक राजको सन्तुलनका लागि ज्ञानमय विज्ञान वा विज्ञानसहितको ज्ञानको यथासापेक्षता स्थापित गर्दै जीवनको पदार्पण गर्नुपर्ने मनोगत भूमि र देहात्मक परिस्थिति औँल्याए। प्रेमपिण्ड जस्तो मर्मस्पर्शी नाटकमा सुख दुःख एवं सुख दुःखको दोहोरो अनुभूति दिए भने अमरसिंह जस्तो ऐतिहासिक नाटक मार्फत देश, राष्ट्रियता र यसप्रतिको हाम्रो उत्तरदायित्व सहज रूपमा अघि सारी राष्ट्रियताको बिगुल बजाए। अत सम नेपाली नाटकका एक छत्र महान निर्देशक हुन्, नेपाली साहित्यका महान नाटककार हुन्। धन्यवाद छ समालोचक युवराज मैनालीज्यूलाई। यो बसाइमा मैले आदरणीय दर्शकबिन, श्रोताबिन समको पौराणिक नाट्य कौशल
शीर्षकको समालोचना सङ्ग्रहमा सङ्ग्रहित समालोचनाहरूमध्येबाट नेपाली नाटकको विकास क्रममा बालकृष्ण सम शीर्षकको समालोचना प्रस्तुत गरेँ। यतिन्जेल यो समालोचना लेखलाई सुनिदिनुभयो यहाँहरू सबैलाई धन्यवाद। समालोचनाका पनि स्तर हुन्छन्। युवराज मैनालीले उच्च कोटिको समालोचना लेखेर नेपाली पाठकहरूलाई सुसूचित हुने अवसर प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आजको बसाइमा यति नै। हवस् त, हाम्रो भेट अब अर्को भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु।